आजको वचनको शीर्षक के छ भने पापीहरूप्रति येशूको व्यवहार। येशूलाई थाहा छ कि यो पृथ्वीमा जन्मेका मान्छे कोही पनि सिद्ध छैनन् भनेर, सबै मान्छे कमजोर छन् भनेर थाहा छ येशूलाई। कतिले भन्लान् म त कमजोर छैन, बलियो छ भने आफ्नो त्यो क्या बलमा, तर येशूलाई थाहा छ सबै मान्छे कमजोर छन्, केही न केही क्षेत्रमा कमजोर छन्। त्यही भएर यीशु ख्रीष्टले हरेक मान्छेसँग गर्ने व्यवहार भनेको अनुग्रही व्यवहार हो। सबैले भन्नुहोस्, येशूले म प्रति अनुग्रही व्यवहार गर्नुहुन्छ, भन्छ दयालु व्यवहार गर्नुहुन्छ। त्यही भएर बाइबलले भन्छ उहाँको अनुग्रह दिनदिनै नयाँ हुन्छ, उहाँको प्रेम दिनदिनै नयाँ हुन्छ, उहाँको अनुग्रह दिनदिनै नयाँ हुन्छ, उहाँको कृपा हरेक दिन नयाँ भएर आउँछ। उहाँको बदला नयाँ हुँदैन। अब परमेश्वर झोकिनु भएको छ, हरेक दिन उहाँको रिस नयाँ भएर आउँछ भनेको होइन। हरेक दिन उहाँको बदलाको भावना, दण्ड दिने, मार्ने, नाश पार्ने त्यस्तो होइन। हरेक दिन उहाँको अनुग्रह नयाँ आउँछ। परमेश्वर त यति अनुग्रही हुनुहुन्छ कि एकजना पापी नमर्दाको दिनसम्म फर्किन्छ कि भन्ने आशा गरिराख्नुहुन्छ के। त्यो भने के हो? जस्तै एकजना मान्छे पहिलो वर्ष भयो, त्यो मान्छे 90 वर्ष बाँच्यो भने हरेक दिन त्यो प्रति उहाँको प्रेम नयाँ भएर आउँछ। आज फर्किन्छ कि, भोलि फर्किन्छ कि, यसले मुक्ति पाउँछ कि भनेर जति पापी होस्, जति अधर्मी होस्, जति नराम्रो होस्, उहाँको प्रेम दिनदिनै त्यो मान्छेप्रति बढेरै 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 आएको हुन्छ। यो फर्कोस् नरकको बाटोबाट, यो फर्कोस् नराम्रो बाटोबाट, यो फर्कोस् भनेर हरेक दिन उहाँको अनुग्रह नयाँ हुन्छ। उहाँको बदलाको भावना होइन। यदि उहाँले चाहिँ पापीलाई पापै अनुसारको व्यवहार, दाँतको बदला दाँत, आँखाको बदला आँखा, कानको बदला कान भनिदिएको भए कोही रहने थिएनन्, किनभने उहाँ पवित्र हुनुहुन्छ। पृथ्वीमा सबै मान्छे पापी छन्। आदमले तैँले पाप गरिस् मार्छु भनेर मारेको भए भइसकेको, तर उहाँले मार्नु भएन, बरु उसलाई बगैँचाबाट निकाल्नु भयो। पापले चाहिँ हामीबाट के गर्छ? आशिषहरू खोज्न सक्छ, तर परमेश्वरको अनुग्रहबाट टाढा लान सक्दैन। अब यसको मतलब फेरि तपाईँले भन्नुभयो ओह पाप गर्दा ठिकै हुन्छ, ठिक त हुँदैन हजुर, ठिक त हुँदैन। बाइबलमा पापले गर्दा रोग पनि आएको बेला पर्छ। पापले गर्दा रोग आउँदो रहेछ कि आउन्न? आउँछ। एकजना 38 वर्षको मर्कुस यूहन्ना 5 अध्यायमा एकजना मान्छे थियो पक्षघाती। कति वर्षदेखिको पक्षघाती? 38 वर्षदेखि। यस। अनि त्यो 38 वर्षको पक्षघाती निको भयो। त्यो मान्छे जस लामो कथालाई छोटो बनाउँदा येशूले भेट्नुभयो, निको बनाउनु भयो हो। अनि त्यो मान्छेलाई थाहा थिएन येशू को हो भन्ने कुरो। येशू प्रभु हुनुहुन्छ, येशू सृष्टिकर्ता हुनुहुन्छ भन्ने केही थाहा थिएन। त्यो मान्छे येशूको अनुग्रहले निको भएर रहेछ। अनि पछि त्यो मान्छेसँग येशूको भेट भयो, पर मन्दिरमा भेट भयो। भेट भइसकेपछि येशूले भन्नुभयो तिमी निको भएका छौ, फेरि पाप नगर ताकि तिमीमाथि फेरि दशा आइ नपरोस् अरे क्या। ल हेर्नुहोस् त, हुन्छ फेरि पाप नगर हुन्छ, पहिला पाप गरेको कारणले समस्या आएको रहेछ नि त। त्यसरी बुझ्नुभयो नि त, कुरा बुझ्नुभयो नि। फेरि पाप नगर भनेको के? अरे 38 वर्षदेखि बिरामी छ, पक्षघाती छ, अनि उहाँले भन्दै हुन्छ फेरि पाप नगर ताकि तिमीमाथि फेरि दशा आइ नपरोस्। त्यो भने के हो? पापले समस्या ल्याउँदो रहेछ। अब त्यो मात्रै पर्याप्त नभएर अर्को उदाहरण दिन्छु ल म। पापले रोग ल्याउँदो रहेछ र अनि सबै रोगी पापको कारणले पनि होइन फेरि है, यसरी बुझ्नुहोस्। पापले समस्या ल्याउँछ। सबैले भन्नुहोस् पापले समस्या ल्याउँछ। सबै रोग पापकै कारणले आएको भन्न नि मिल्दैन र सबै रोगी चाहिँ पाप नगरेर भएको पनि भन्न मिल्दैन। जस्तै उदाहरणको लागि कसैलाई एचआइभी लाग्यो अरे। एचआइभी लाग्यो भने के हो? त्यो धर्म गरेर एचआइभी लाग्छ। आफ्नै श्रीमतीसँग इमान्दार भएर अथवा आफ्नै श्रीमानसँग इमान्दार भएर शरीरका कुराहरूमा इमान्दार भएर बसिदिए एचआइभी लाग्दैन? लाग्छ त? लाग्दैन। अन्त एचआइभी लाग्यो गयो, त्यो के को कारणले छ? पापकै कारणले होइन। त्यसरी मैले भन्न चाहेको अब अर्को हामीले हेऱ्यौँ भने मर्कुस 2 अध्यायमा एकजना अर्को पक्षघाती थियो हो कि होइन? त्यसलाई कतिजनाले बोकेर ल्याएको थियो अरे? 4 जनाले। तपाईँ पनि बोल्नुहोस् क्या, कतिजनाले बोकेको थियो अरे? भनेपछि तपाईँलाई यसो कसै पक्षपात भयो भने 4 जना बोक्ने मान्छे हुनुपर्छ।
याद गरिराख्नुहोस्। असल साथी बनाउनुहोस् भन्ने पनि छ है। कतिजनाले बोकेर रहेछन्? 4 जना। यस्ता साथी बनाउनुहोस् कि कुरा काट्ने, बसेर कुरा काट्ने होइन, बसेर उत्साह दिने। तिमी सक्छौ, तिमीलाई त म खुबीमान देख्छु, खुबीमान देख्छु, तपाईँलाई त म भयङ्कर वरदानवाला देख्छु त, तपाईँ महान मान्छे हो यार तपाईँ भनेर उत्साह दिने क्या। दुनियाँका कुरा नल्याउँ, अब हाम्रै कुरा ल्याउँ यहाँ भनेर एकले अर्कालाई उत्साह दिने साथी। लुटी हाल्यो भने उठाउने, पछेघात भयो भने बोकेर हिँड्ने, खोलामा पुर्याउने होइन, यीशुको चरणमा पुर्याउने। फेरि कोही त खोलामा हुन्छ, कोही कोही त लात्तले हानिदिन्छ, अरूले भिरमा लगेर फालिदिने साथी पनि हुन्छन्, होसियार गर्नुपर्छ। अनि एकजना पक्षघाती थियो, त्यो पक्षघातीलाई कतिजनाले बोकेछन्? 4 जनाले बोके। अनि येशूले त्यो येशूका नजिकमा आए। येशू के हुनुभएको थियो? त्यो घरको पुरा मान्छेले भिड थियो, त्यहाँ भित्र लान सके कि सकेनन्? नसकेपछि के भयो? झ्यालबाट लए, ढोकाबाट लए, अब बच्चा जस्तै पढाउनु पर्यो। कहाँबाट लए? छतको टिन सिन थियो होला या चाहिँ खर थियो होला, त्यो पुरै भत्काएर तल त वाङ्गै बनाएर माथिबाट खाट सहित तल ओह्रालिदिए। आफ्नो साथीको लागि हामी अर्काको घर भत्काउन तयार छौँ भन्ने कस्ता मित्रहरू हुन्? त्यस्ता मित्र हुनुपर्छ क्या, 2-4 अरू धेरै नभए पनि, एउटै भए पनि त्यस्तो होस् क्या। वाउ, बाइबलले हितोपदेश भन्छ दाजुभाइहरू दुःखको बेलाको लागि जन्मेका हुन् अरे क्या। तर कोही कोही मित्र भने दाजुभाइ भन्दा नि नजिक हुन्छन् अरे क्या। आमेन। त्यही भएर बाइबल भन्छ, येशूले के भन्नु? म तिमीलाई अब नोकर भन्दिनँ, मित्र भन्छु। अनि हेर मैले तिम्रो लागि प्राण दिएँ भनेपछि येशू यस्तो प्यारो मित्र हुनुहुन्छ, हाम्रो लागि प्राण दिने। हाम्रो प्रभु, मालिक, मित्र, गोठालो उहाँ सप्तक हुनुहुन्छ है। त्यसपछि त्यसलाई चाहिँ छानो सहित त्यो खाट बोकेको खाट सहित कहाँ ओह्रालियो? तल ओह्रालियो। ठ्याक्कै येशूको चरणमै गइसकेपछि येशूले के भन्नुभयो? प्रार्थना केही गर्नु भएन। छोरा तिम्रा पाप क्षमा भए भन्नुभयो। अरे, अनि अर्को ए पनि भन्नुभयो, खाट बोक हिँड भन्नुभयो। खाट बोक हिँड? उल्टा खाट बोक्ने मैले? अनि अरूले भने होइन, यो मान्छेले के भन्यो? सुरुमा के भन्नुभयो भने तिम्रा पाप क्षमा भयो भन्नुभयो। यसुले पहिला के भन्नुभयो? तिम्रा पाप क्षमा भयो भन्नुभयो। अनि त्यसपछि फरिसीहरू 1-2 जना फटाहरू पनि रहेछन् त्यहाँ, हुँदा रहेछन्, हरेक ग्रुपमा फटाहरू हुन्छ क्या त्यहाँ। यीशु भएकै ठाउँमा रहेछन्। होइन, यो मान्छेले कसरी पाप क्षमा गर्न सक्छ? यसले को सम्झ्या छ आफूलाई भनेर येशूप्रति प्रश्न आयो। अनि येशूले त्यो कुरो बुझिहाल्नुभयो। उहाँले भन्नुभयो, खाट बोकाएर बोकेर हिँड भन्नु कि तिम्रो पाप क्षमा भयो भन्नु? भन्छ कुन सजिलो छ भन्नुभयो। भनेपछि तिम्रो पाप क्षमा हुँदा बित्तिकै समस्या समाधान हुँदो रहेछ नि त। त्यो भएर पाप क्षमा भए भन्नु कि खाट उठाएर हिँड भन्नु? भनेपछि त्यो पापको कारणले रहेछ, पाप क्षमा भयो, खाट उठायो, अब जस्ताको तस्तै भइगयो। त्यस कारण कति समस्या पापको कारणले आउँछ। फेरि यूहन्ना 9 अध्यायमा एकजना अन्ध थियो, अनि फरिसी आएर सोधे, त्यसो भए यो कसको पापले भएको भन्नु? येशूले भन्नुभयो, यो कसैका पापले होइन, परमेश्वरको काम यसको जीवनमा प्रकट होस्। सबैले भन्नुहोस्, परमेश्वरको महिमा गवाही प्रकट होस्। गवाहीको लागि, महिमाको लागि, उहाँको काम प्रकट गर्नलाई पनि हुन्छ। तपाईँको जीवनमा समस्या आछ, सायद तपाईँले पाप नगरेको हुनसक्छ, तर परमेश्वरको शक्ति देखिनलाई हो। समस्या आयो, सायद तपाईँले पाप नगरेको हुनसक्छ, परमेश्वरको शक्ति देखिनलाई हो। तर कति चाहिँ पापको कारणले पनि आउँछ। त्यस कारण हामी पापलाई घृणा गर्ने ख्रिस्टको मन हुनुपर्छ। ख्रिस्टको मनले पहिलो के गर्छ? पापलाई घृणा गर्छ। प्रभुको डर मान्ने भनेको पाप गर्न डर मान्ने, प्रभुको चरणमा जाने होइन। चरणमा जानलाई डर मान्ने होइन। प्रभु भने त्यो डरपोक प्रेम होइन। कस्तो भने आदम त कहाँ छ भन्दाखेरि ऊ लुकिरहेको रहेछ। कहाँ छस्? म त यहाँ लुकिरहेको छु। किन लुकिस? प्रभुले भन्नुभयो, उसले भन्छ म त नाङ्गै छु। होइन, कसरी नाङ्गो भइस? के नखा भनेको खाइस? प्रभु यसरी लुकिरहेको थियो। त्यो डर हो, त्यो अब मार्छ, परमेश्वरले फेला पार्यो भने त्यो डर। तर हामी त्यो किसिमको डर होइन, हामी चाहिँ अब के डर? पाप गर्न डर। के प्रभु उहाँको सिंहासन एकदमै एकदमै उहाँको नजिक, सिंहासनको नजिक जाने अब हामी हुनुपर्छ क्या विश्वासीहरू। पुरानो करारमा के थियो?
कोही कोही मान्छे जान्थे, राजा पुजारी अगमवक्ताहरू विशेष व्यक्तिहरू परमेश्वरको चरणमा जान्थे। अब त सबै पापीहरू पाप क्षमा माग्दै यीशुको चरणमा जाँदै उहाँको आशिषहरू अनुग्रह प्राप्त गर्ने। अनुग्रह प्राप्त हिब्रू 4:16 भन्छ रिसिभ मोर ग्रेस, अनुग्रह मोर, अनुग्रह चाहियो लैजाऊ। अनुग्रह भनेको नै आशिष हो। अर्को भाषामा भन्दाखेरि अनुग्रह भनेको सित्तैमा नकमाएका आशिषहरू। खुबी माग्नुहोस्, बुद्धि माग्नुहोस्, क्षमता माग्नुहोस्, के चाहियो माग्नुहोस्, साहसका साथ जानुहोस्, पिता मलाई यो चाहियो। साहस भनेको त्यो। अनि तपाईँ म पापी छु, अब परमेश्वर मलाई मार्नुहुन्छ, बर्बाद हुन्छु भन्ने होइन। अब बदल्नुपर्छ सोचहरू। त्यसबाट येशू आजको वचनको शीर्षक हो येशूले के गरेको, येशूहरू के अरे पापीहरूप्रति येशूको व्यवहार कस्तो व्यवहार गर्नुहुन्छ त। अब मैले भने उहाँको अनुग्रह दिनदिनै नयाँ भएर आउँछ, बदलाको भावना होइन। उहाँलाई थाहा छ तपाईँ कमजोर हुनुहुन्छ भनेर। त्यो भएर सबैले भन्नुहोस् मलाई अनुग्रह चाहिन्छ। कहिले चाहिन्छ? दिनदिनै। बिहान उठ्दा बित्तिकै अस्ति मैले भने के माग्नुपर्छ अरे? प्रभुको अनुग्रह र प्रभुको दया माग्नुपर्छ। अनि तपाईँको दिन आशिषित हुनेछ। तपाईँले अनुग्रह माग्नुहोस् आफ्नो काममा, प्रभु अनुग्रह गर्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन। अब अलिकति यो संसारमा एउटा कुरा भन्न चाहेँ। यो संसारमा आफू पनि पापी त अरूलाई पनि ढुङ्गा हान्ने। उसको पाप चाहिँ जस्तो उसले पाप गरेको छ त्यस्तै उसले नि गरिरहेछ। उदाहरणको लागि है, दुईजना छ। अब एकजना ए र बी भन्ने व्यक्ति छ। एले के गरेछ पाप, बीले गरे जस्तै गरेछ, तर बीलाई ढुङ्गाले हानेर मार्ने त्यसको योजना छ, किनभने त्यसले पाप गर्यो भनेर। जस्तै उदाहरणको लागि एकजना स्त्रीलाई फरिसीहरूले पक्रेर ल्याए। के गर्दा व्यभिचार गर्दा पक्रेर ल्याएर येशूको चरणमा ल्याए। ल प्रभुजी, हामीले चाहिँ यो स्त्री व्यभिचारमा गर्दा पक्राउ परे, अनि मोसाले चाहिँ यस्तालाई त ढुङ्गाले हानेर मार्नु भन्नुभएको छ। हजुर हुँदाहुँदै किन हान्नु हामीले? हजुर के भन्नुहुन्छ? यसो हजुरको राय सल्लाह बुझौँ न त प्रभु भनेर फरिसीले येशूको परीक्षा गर्न आए। अनि येशूले भुइँमा लेख्नुभयो। अनि येशू चाहिँ विशेष गरेर प्रेमले भरपूर्ण अनुग्रह र सत्यता उहाँबाट आयो है। सबैले भन्नुहोस् येशूबाट दया आयो, माया आयो, क्षमा आयो। येशूबाट आयो। येशूले के गर्नुभयो? दण्ड दिन आउनु भएको होइन, येशू दोषी ठहराउन आउनु भएको होइन। धेरैको के छ सोच? दोषी ठहराउनु। येशू दोषी ठहराउन होइन, पापीलाई चाहिँ हेर यो कस्तो पापी रहेछ भन्ने होइन। उहाँ चाहिँ अनुग्रह र सत्यताले भरपूर भएर आउनु। अब अनुग्रह पाएर आएको, प्रेमले भरपूर्ण भएको आएको व्यक्तिसँग सोधौँ न त के भन्नुहुँदो रहेछ उहाँले भन्दाखेरि, ल प्रभु हामीले त रङ्गी हात पक्रेको साँच्चै हो भन्दाखेरि अनि येशूले भुइँमा लेख्नुभयो र भन्नुभयो, तिमीहरूमध्ये जसले पापै गरेको छैन त्यसले चाहिँ पहिलो ढुङ्गा हानोस् र यसलाई मार्ने भयो नि ढुङ्गाले पाप नगर्ने नि हानेर मार भन्नुभयो। फेरि लेख्न थाल्नुभयो। अनि त्यसपछि एक एक गर्दै सबै गए। अनि येशूले भन्नुभयो, दुईजना मात्रै रह्यो, त्यो स्त्री र येशू। तिमीलाई कसैले ढुङ्गाले हानेन, दण्ड दिएन, सजाय दिएन भन्दाखेरि येशूले त्यो स्त्रीले भन्यो, दिएन, जाऊ म पनि तिमीलाई दण्ड दिन्न र फेरि पाप नगर भन्नुभयो। अनि यसले के जनाउँछ भने येशूले कसैलाई पनि दण्ड दिनुहुन्न, क्षमा दिनुहुन्छ, तर फेरि पाप गर्नु भएन। फेरि गऱ्यो भने त्यहाँ उपाय छैन भन्ने कुरो हो। अब त्यहाँ के बुझिन्छ भने पाप नगर्ने त कोही रहेनछ नि त। ती पापीहरूले अर्को पापीलाई ढुङ्गाले हान्न खोजिरहेको थिए हो कि होइन? भन्छ एउटा पापीले अर्को पापीलाई ढुङ्गाले हान्न खोजिरहेको थियो त्यहाँ। त्यस कारणले यो पृथ्वीमा यस्ता मान्छे पनि छन् जुन अपराध आफै पनि गर्छन् र अर्को अपराधीलाई ढुङ्गाले हान्नु। पापै नगर्नेले हान्नुपर्ने भने त आफू पनि छ तर ढुङ्गाले हान्न खोजिरहेको भनेपछि त्यस्तो रहेछ। मलाई बिहान पढ्दै गर्दाखेरि के भयो भने यो संसारमा आफू पनि पापी तर अरू पापीहरूलाई ढुङ्गाले हान्नुपर्छ भन्ने मानिसहरू पनि छन् भनेर येशू प्रभुले भन्नुभयो। त्यस्ता पनि छन्। त्यसले गर्दाखेरि संसारमा अरूले के भन्छ मतलबै नराख्नुहोस्। हिजो सुन्दर र म लेक साइड जाँदै थियौँ, आउँदै गर्दाखेरि हामी दुईजना कुरा गरिरहेको थियौँ। एकजना पास्टरको कुरा गऱ्यौँ, कुरा काटेनौँ तर कुरा राम्रा गऱ्यौँ। क्या काट्ने भनेको नराम्रा ल्याउने तर राम्रा ल्यायौँ। उहाँ त सिंहभन्दा पनि बट्टा आँटिलो हुनुहुन्छ, जे पायो भडङ भुडुङ भन्नुहुन्छ, भूतलाई त यसरी लात्तै हान्नुहुन्छ भन्नुहुन्छ।
त्यो भने के भूतलाई नदेखे पनि त्यसलाई सत्य हो भनेर पड्याङ पुङ भन्दिने क्या डर भन्ने कति पनि नभएको मैले भन्न चाहेको एक बारको जीवन छ साहसी हुनुहोस् कसैसँग नडराउनुहोस् दरिलाउनुहोस् कसैसँग नडराउनुहोस् यीशुको नाममा पहिला चाहिँ माओवादीले अब अभिवादन गर्दाखेरि कमरेड लाल सलाम गर्थे क्या अर्को कसैले रक्तिम अभिवादन कतिले चाहिँ त्यति बेला हामी जुम्लामा देख्थ्यौँ क्या कमरेड रक्तिम अभिवादन गर्थे कतिले चाहिँ लाल सलाम गर्थे कतिले चाहिँ सङ्ग्रामी अभिवादन भन्थे कतिले चाहिँ यस्तो गर्थे कतिले चाहिँ यस्तो गर्थे त्यो भने के हो आज मर्छ कि भोलि मर्छ थाहा छैन दुश्मनले चाहिँ कहिले हान्छ होइन पुरा लडाइँ चलिरहेको थियो उहाँ लडाइँमा है उहाँलाई नि अनुभव छ त्यो कुराहरू पुरा त्यस्तो क्या साहसी हेर्दातिरको अभिवादनले साहसी कसैले पनि यसो गर्दैनन् साहसी त्यो अभिवादन गरेबाट थाहा हुन्छ त्यो अभिवादन चेन्ज गर सिम्पल यसो गऱ्यो भने कोही कोही यसो गर्छ यस्तो अभिवादन होइन सङ्ग्रामी अभिवादन गर्नुपर्छ यीशुको नाम त्यो तिनीहरूले सिकाएको रहेछ क्या मैले यहाँ कुनै पार्टीको कुरा ल्याएको होइन तर तिनीहरूको त्यो अभिवादनले नै जनाउँथ्यो कि उनीहरूमा साहस छ त्यो साहसको उदाहरण ल्याएको क्या मैले जिन्दगी एक बारको छ दरिलाउनुहोस् केही गर्नुहोस् नसुतेर हुन्छ कि शरीरलाई चाहिँ ताड्न पनि दिनुपर्छ कहिले कहिले पावलले भन्छ मेरो शरीरलाई त म तालिम दिन्छु यसले त राम्रो काम गर्नै मान्दैन बिहान उठ्नै मान्दैन काम प्रार्थना गर्न मान्दैन यसले त शरीरको आत्माको लडाइँ हुन्छ नि त्यस कारणले आत्मालाई जित्न दिनुपर्छ क्या हामीले शरीरले जितेर हुन्छ धेरैको शरीर जित्यो भने बुझ्नु समस्या आयो अब हामी कुरो के हेरौँ भने यसुले के गर्नुभयो क्षमा दिनुभयो सबैले भन्नुहोस् यसु क्षमा दान दिन पापीलाई प्रेम गर्न दया गर्न आउनुभयो आमेन त्यो कुरा छ त्यसले गर्दाखेरि त्यो कुरो छ अब हामी एउटा यस्तै अर्को एउटा उदाहरण अलिकति हेर्दाखेरि हेरौँ है त यसु स्वयं पापीसँग बस्नलाई पापीसँग खानलाई अग्रसर हुनुभएको घटना हामी पाउँछौँ जस्तै लुकाको पुस्तक 19 अध्यायमा एकजना म पुरै पढिनँ तपाईँले आफै घर गएर खोज्न सक्नुहुन्छ लुका 19 अध्यायमा एकजना जखायस भन्ने नाम गरेको छ जक्कै पनि भन्छ छोटकरीमा त्यो जखायस एकदमै पुटको थियो पहिलो कुरो दोस्रो कुरो पापीहरूमा प्रमुख त्यो मान्छे चाहिँ कर उठाउनेको प्रमुखै अनि कर उठाउने भनेको 1 रुपियाँ उठाउनु पर्ने 4 रुपियाँ उठाउने महापापी भनिन्थ्यो तिनीहरूलाई त कतिले छुँदैन थिए पापी भनेर के त्यो जातपातको कुरो होइन बेसरी पापी चाहिँ मान्छे भनेर अनि उसले चाहिँ एक दिन येशू यही बाटो आउनुहुन्छ भन्ने थाहा पाएर उसले येशूलाई येशूको अनुहार हेर्न मन गर्यो कस्तो हुनुहुँदो रहेछ त येशू म पापी अब भिडमा जाँदा मान्छेले नछोला अथवा पुटको बार नदेखिएला भनेर अगाडि दौडेर गएर एउटा अन्जिरको केको रुखमाथि चढेर रहेछ एउटा माथि केमा चढेछ रुखमा चढेर यीशुको रूप हेर्न थाल्यो अनि येशूका लागि अलिकति त्यो दौडेर रुखमा के चढेको थियो येशूले चाहिँ त्यही बाटो आउँदै गर्दा भेटेर भनिहाल्नुभयो देखिहाल्नुभयो ओए जक्कै ओरेर आइज आज म तिम्रो घरमा बास बस्नु परेको छ अनि त्यसपछि फरिसीहरू गनगनाउन लागे ए कस्तो पापीको घरमा जाने भनेको होला कस्तो येशू होला यो मान्छेले त हामीले त फरिसीको घर आउला भनेको पापीको घरमा जान्छ त भनेर गनगनाउन लागे अनि त्यसपछि त्यो जक्कैले घर गइसकेपछि येशूसँग भेटघाट भयो जक्कैले सिधै भन्यो मैले अन्यायपूर्वक लिएको छु भने 4 गुणा फिर्ता गरिदिने छु कति गुणा अरे 2 गुणा होइन 4 गुणा भनेपछि अन्यायले भट्टाभट लिएको रहेछ नि त अब जसको अन्याय लिएको छु 4 गुणा फिर्ता भनेर सूचना दियो अनि अर्को एउटा के सूचना दियो भने आफ्नो सम्पत्तिको आधै भाग गरिबलाई दिन्छु भन्थ्यो वाह केही समय अगाडि येशूले धनी मान्छे भेट्दाखेरि तिम्रो सम्पत्ति गरिबलाई देऊ भन्दा थर कामेर कालो अनुहार लिएर भागिहाल्यो अनि त्यसले म चाहिँ आज्ञा पालन गर्छु भन्थ्यो तर यता यो पापीले के गर्दैछ आफ्नो सम्पत्तिको आधा भागै गरिबलाई दिँदैछ र अन्यायबाट लिएको ज्याला स्वरूप चाहिँ 4 गुणा फिर्ता गर्दैछ ब्याज स्याज गरेर फिर्ता गर्दैछ अनि त्यसपछि अनि येशूले भन्नुभयो आज यो घरमा मुक्ति आएको छ अनि त्यसपछि के भयो भने येशूले भन्नुभयो म हराएकालाई खोज्न
मरेकालाई बचाउन, भड्केकालाई सहायता गर्नमा आएको हुँ भन्नुभयो। आमेन। अब यो घटनाले के जनाउँछ भने पहिलो कुरा जक्कै येशूका लागि हेर्न रुखमा चढ्यो, दोस्रो कुरा येशू स्वयंले बोलाउनु भयो त्यो पापीलाई। सबैले भन्नुहोस् येशूले बोलाउनु भयो। अनि येशूले बोलाउनु भयो अनि येशू स्वयं पापीको घरमा जानलाई हिँडेर जानुभयो भनेपछि पहिला येशू स्वयं पापीको घरमा गएर चाहिँ उहाँले चाहिँ सम्बन्ध राख्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, पाप क्षमा दिएर नयाँ सृष्टि बनाउनुहुन्थ्यो। त्यसले गर्दा येशूले पापीप्रतिको व्यवहार जे गर्नुभएको छ अहिले पनि हामीले यो कुरा बुझ्यौँ भने हामीलाई धेरै सहायता मिल्नेछ र आशिष हुनेछ। आमेन। अनि उहाँले चाहिँ हेर हेर पापी यो संसारको यो इजरायलमा सबैभन्दा पापी भनेर उहाँले दोस्याउनु भएन। ए अधर्मी पापी भन्नु भएन, बरु उहाँले भलाइ गर्दै जानुभयो, भलाइ गर्दै जानुभयो अनि उसको जीवन बदलियो। त्यस कारणले भलाइले प्रेमले जीवन बदलिन्छ, दोस्याएर होइन। त्यस कारणले येशूले हामीलाई दोषको सेवकाई दिनुभएको छैन, उहाँले हामीलाई मिलापको सेवकाई दिनुभएको छ, प्रेमको सेवकाई दिनुभएको छ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र पुत्र दिनुभयो, दोस्याउनु होइन, के गर्न संसार उहाँद्वारा बाँचोस् भनेर। त्यस कारणले येशू ख्रीष्टले आज संसारमा जति पाप बढे तापनि संसारमै सबैभन्दा अहिले बढी पाप बढेको जस्तो लाग्छ, बढेको भए तापनि परमेश्वरले उहाँको प्रेम झन् बढाउनुहुन्छ। आमेन। त्यस कारणले येशूको व्यवहार त्यस्तो थियो। त्यस कारणले हामी कहिल्यै पनि दिमागमा चाहिँ दोस्याउन दिनु हुँदैन। मैले कम प्रार्थना गरेँ कि, मैले पाप गरेँ कि, यता ऊ भयो कि, यता केही भयो कि, कमिलो मरि पो हाल्यो कि, यता के पो भयो कि भनेर चाहिँ हाम्रो कर्ममा अब विश्वास होइन। मैले भन्न चाहेको हाम्रो यो सोच चाहिँ धर्मी हुनुपर्छ। सोच राम्रो सोच्ने, धर्मी सोच्ने, सफा सोच्ने। अनि येशूले मलाई दोष दिनुहुन्न, पृथ्वीमा त कोही पनि धर्मी छैन नि त। त्यस कारणले येशूले मलाई दोष दिनुहुन्न भन्ने चाहिँ सोच राख्नुपर्छ। येशूले मलाई अनुग्रह गरिसक्नुभयो, मेरा पाप धोइसक्नुभयो, म नयाँ सृष्टि भइसकेँ, अब म पुजारी भएको छु, अब म सिधै परमेश्वरसँग कुरा गर्न सक्छु। सबैले भन्नुहोस् म पुजारी भएको छु। पुरानो करारमा पुजारीहरू अपवित्र हुनु मिल्थेन, पवित्र हुनुपर्छ। त्यस कारण तपाईँ र म अहिले ख्रीष्टका 21औं शताब्दीका पुजारीहरू हौँ। अनि हामी पनि पवित्र भएर जिउनुपर्छ। अनि त्यो पवित्र जीवन जिउनलाई हाम्रो दिमागले नदोस्याउनको लागि यीशु प्रेमिलो हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। यीशुको अनुग्रह जति धेरै भयो त्यति तपाईँ धर्मी जीवन जिउन सक्नुहुन्छ। व्यवस्थाले त के गर्छ, झन्झन मान्छेलाई चाहिँ पापमा फस्टाउने, पापको चेतना दिने। घरमा व्यवस्थामा 613वटा आज्ञाहरू छ। जस्तै अब सारा हृदयले मलाई प्रेम गर्नु, सारा प्राणले, सारा समझले, तन मन धनले नै मलाई प्रेम गर्नु। कसले गर्ने तन मन धनले? व्यवस्थाले भन्छ आँखाको बदला आँखा, पाप गर्न लाउँछ भने हातै काटिदेऊ। अहिले कोही देख्नु भएको छ, कोही पास्टरै भए पनि धर्मी पास्टरहरूले हात काटेको? कोही त धर्मी त निस्केको त कोही नै छैन, सबै पापी नै हुने हिसाबले। एक दिन झ्यापै पाप गरिहाल्यो भने ओहो मेरो आँखाले पाप गर्यो, वचन व्यवस्था अनुसार म चल्ने मान्छे हुँ, यस कारणले म अब आँखा निकाल्नु पऱ्यो भनेर अपरेसन गर्न गएको छन्। यदि पक्का व्यवस्था कोही मान्छ भने त तिनीहरूको आँखाले पक्कै एक दिन त पाप गर्यो होला, हेरेर पाप क्या। अनि येशूले भन्नुभयो हेरेर पाप गर्नुभन्दा आँखै निकाल्नु। अनि त्यो व्यवस्था थियो। अनि येशू ख्रीष्टले त्यसलाई रद्द गरेर उहाँले अनुग्रह ल्याउनु भयो। हामीले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। कि कोही देख्नु भएको छ आँखा अलिकति उ भएको? सब पास्टरको यता यता आँखा हेर्छन्, पास्टरै अथवा विश्वासी नै भनौँ। अनि त्यो भएर व्यवस्थाको गुणगान गाउनु व्यर्थ छ। यीशुले नै हामीलाई छुटकारा दिनुहुन्छ, यीशुले नै जीवन दिनुहुन्छ। व्यवस्थाले पापको चेतना, मैले घरमा मेरो श्रीमतीलाई अब अस्ति हामीले एउटा नियम राख्यौँ, बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म प्रार्थना गऱ्यौँ। यो के हो? यो नियम हो। यो तपाईँको इच्छा अनुसार होइन नि त। तपाईँले प्रति गर्नुभएको छ, गर्नुपर्छ भनेर धेरैजनाले लगभग 13 जनाले प्रति गर्नुभएको छ। म कहिले 8 बजे, दार्जिलिङको 8 बजेदेखि 9 बजेसम्म
7 देखि 8 चाहिँ समर्पण अरू को लेख्नु भएको छ। परमेश्वर साँची राखेर भन्नुहोस्, हरेक दिनमा कुनै पनि मिनेट नछुटाएर 1 घन्टामा टक्रकै प्रार्थना गर्ने यहाँ को छ निस्क। 13 घन्टामा होइन, 13 घन्टा हुन्छ तर एकजनालाई 1 घन्टा दिएछ नि त हो। त्यो 1 घन्टामा ट्याक्रेकै टाइममा प्रार्थना गरेर टाइममै सक्ने, दायाँमा आँखा पनि नहेर्ने, अथवा तपाईँले चाहिँ कहिले भुल्दा पनि नभुल्ने, कहिले ढिला आफै आज त सभा भएछ, सभा 8 भएछ, 8 बजे भनेको सभा भएछ नभनेको दिन, अथवा तपाईँले चाहिँ नछुटाउनु भयो, 9 पो बजेछ, 8 बजे भने 9 पो बजिरहेको। त्यस्तो कोही हुनुहुन्छ भने हात ठाडा गर्नुहोस्, म चाहिँ तपाईँलाई पुरस्कार दिनेवाला छु। त कुनै दिन अल्छी लागेर सुत्नु भयो होला, कुनै दिन बिरामी हुनुभयो होला। नियमले कहिल्यै पनि मान्छेलाई उँभो लाउँदैन क्या। 613 वटा आज्ञा छन्। 613 मा के छ थाहा छ? एउटा आज्ञा छ, हत्या नगर्नु। यहाँ चाहिँ प्राय जसो मान्छेले चाहिँ मान्छेलाई च्वाट्ट नकारण घृणा त गरिरहेको हुन्छ क्या। अनि कसैलाई घृणा गर्नु हत्या गर्नु हो क्या। सबैले भन्नु घृणा गर्नु हत्या गर्नु हो। अब तपाईँले अर्को कुरा चाहिँ त्यही भएर हामी पालनले होइन, अब अनुग्रह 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 चाहिन्छ। दिनदिनै झन् हामी राम्रो हुनलाई जति तपाईँ प्रेममा फस्नुभयो येशूमा, त्यति तपाईँ धर्मी जीवन जिउन सक्नुहुन्छ। जति अनुग्रह बुझ्नुभयो, येशूको दया बुझ्नुभयो, त्यति तपाईँ राम्रो जीवन जिउन सक्नुहुन्छ। तर नियमतिर ध्यान दिनुभयो भने तपाईँ येशू त कहाँ हो अब छोडिदिनु हुन्। भनेपछि तपाईँलाई बिहानदेखि 1 घन्टा प्रार्थनामा त तपाईँ इमानदार हुन सक्नुहुन्छ। 613 वटा आज्ञा टाँसिदियो भने तपाईँको घर के होला? अब त्यो नभने 10 आज्ञा टाँसिदिएँ अरे तपाईँको भित्तामा लगाएर प्रिन्ट गऱ्यौँ अरे, मन्जिलले टाइप गरेर भने हरेकका घर 10 आज्ञा दियो भने के हुन्छ? त्यो 10 आज्ञाले हरेक दिन तपाईँलाई हेरेर भन्छ तैँले यो गरिनस्, तैँले त्यो गरिनस्, तैँले त्यो गरिनस्। केही हुन्छ न? त तपाईँको त्यो 10 आज्ञामा सबै आज्ञा फेल हो। आज्ञा आमा बाबालाई आज्ञा पालन गर भनेको छ। एक को हुनुहुन्छ 1 महिनामा चाहिँ हरेक दिन चाहिँ आज्ञा पालन गर्ने आमा बाबुको? यता आयो भने उता जाने हुन्छ छोरी। आज्ञा पालन हुँदैन प्रायः जसो। अहिले त झन् यो मिडियाले गर्दा चाहिँ मोबाइल नहेर भन्दा पनि झन् मोबाइल हेरिरहेको हुन्छ। अनि बाइबलले भन्छ आज्ञा पालन जसले आमा बाबुको कुरा मान्दैन त्यसलाई ढुङ्गाले हानेर मार्नै पर्छ अरे क्या त्यसलाई। अनि त्यसको आयु छोटो हुन्छ भनेको छ। नियमहरू अब 10 आज्ञामा पहिला म बाहेक अरू नमान्नु, मलाई सारा हृदयले प्रेम गर्नु। अब कसले परमेश्वरलाई सारा हृदयले प्रेम गर्न सक्ने हो? यहाँ आफूलाई त प्रेम गर्दैनन् मान्छे। त्यस कारणले आज्ञा 613 वटा मान्छे प्रायः जसो सबैले मान्न सक्दैन। प्रायः जसो चाहिँ क्या एकजनाले पनि मान्न सक्दैन। त्यो भएर येशू आएर हामीलाई अनुग्रह र सत्यता दिनुभयो। तपाईँ र मैले अनुग्रह राम्रोसँग बुझ्नुपर्छ। येशूले मलाई धेरै माया गर्नुहुन्छ भनेर। जक्कैको घर जक्कैले आइदिनु न, खाना खाइदिनु न भनेको हो कि येशू आफै जानुभयो? येशू बोल्नुभयो कि जक्कै बोलेको? पहिला येशू बोल्नुभयो, येशू अग्रसर हुनुभयो, येशूले चाहिँ माया देखाउनु भयो। त्यसकारणले तपाईँ र मलाई येशूले धेरै माया गर्नुहुन्छ। तपाईँलाई थाहा छ एउटा स्त्री थिइन्। एउटा स्त्री तपाईँले मैले भनिहालेँ, एउटा त्यो सहरकै सबैभन्दा पापिनी स्त्री चिन्नु भएको छ? सामरी त अब त्यो पनि त्यो पापिनी नै हो। सामरी धर्मिनी त होइन। केस बुझ्ने स्त्री त्यो चाहिँ लुका 7 अध्यायमा लेखेको छ। तपाईँले लुका 7 अध्यायमा हेऱ्यो भने एउटा स्त्रीको प्रेम कस्तो मिठो बताइएको छ। लुका 7 अध्यायको 36 देखि 50 सम्म हेऱ्यौँ भने मिठो लेखेको छ एकजना स्त्रीको कुरा। लुका 7 को 36 देखि हामीले 50 सम्म हेरौँ। म सर पढ्छु ल। यहाँ यसरी छ, फरिसीहरू मध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए। उहाँले त्यस फरिसीको घरमा गएर खान बस्नुभयो। त्यस घरमा एउटा पापी स्त्री, सबैले भन्नुहोस् पापी स्त्री, त्यस सहरमा थिए अरे क्या। त्यो सहरमा एउटा पापी स्त्री थिए। फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने सुनेर एउटा सिंहमरमरको शिशीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्लोतिरबाट उहाँका पाउने र उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि। वाउ! उहाँ कहाँ पहिलो कुरा त्यो पापिनी आई, अनि आइसकेपछि के गरी पाउमा रुँदै आँसुले भिजाउन लागि। अनि र आफ्नो शिरका कपालले पुज्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। उहाँलाई निम्तो दिने फरिसीले यो देखेर मनमा यसो भने, यिनी त अगमवक्ता हुँदा हुन् त,
यिनलाई छुने को कस्तै स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो भनी सहरमा हल्ला खल्ला पहिले भइसकेको छ। यो त पापिनी भनेर फेमस स्त्री रहेछ। केमा? पापमा। सी इज फेमस फर डुइङ सिन। पाप गर्नमा त एक नम्बर रहेछ नि त्यो स्त्री, त्यो सहरको च्याम्पियन रहेछ त्यो पापिनी स्त्री। कस्ती पापिनी हो गरे। अनि 40 यसुले त्यसलाई फरिसीलाई भन्नुभयो, ए सिमोन, त्यो फरिसीको नाम सिमोन रहेछ, तिमीलाई केही भन्नु छ? भन्नुहोस् प्रभु, के हो? गुरुजी भन्नुहोस्। 41 कोही साहुकारका 2 ऋणी थिए, एउटाले 5 रुपैयाँ र अर्काले 50 रुपैयाँ ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त यी 2 मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नु, तिमीले ठिकै विचार गर्यौ। 44 अनि त्यस स्त्रीतिर फर्केर उहाँले भन्नुभयो, यस स्त्रीलाई देख्छौ? म तिम्रो घरमा आएँ तर तिमीले मलाई पाउ धुन पानी दिएनौ। किनभने धर्मी ठम्दिँदो रहेछ। घमण्डले फुलेको। खुट्टा पाउ भनेको खुट्टा धुने पानी दिएन त्यो मान्छेले। तिमीले खुट्टा धुने पानी दिएनौ, तर यसले त मेरा पाउ आँसुले भिजाई र आफ्ना केसले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त म यहाँ आएदेखि मेरा पाउ चुम्न छोडेकी छैन। चुमेकै के पाउ खुट्टा? हुन त सृष्टिकर्ताको खुट्टा पाउ चुम्न पाउनु धेरै राम्रो कुरा हो। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर त यसले मेरो त अत्तर घसेकी छे। महँगो, बहुत महँगो। यसकारण म तिमीलाई भन्दछु, यसकारण यसका पाप धेरै छन् र क्षमा भएका छन्, धेरै पाप क्षमा भएका छन्। किनकि यस स्त्रीले बढी प्रेम देखाई, तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यो स्त्रीलाई भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। खाना बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी कौन? उहाँले त्यसलाई भन्नु, ती स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्ति साथ जाऊ। त्यति घडी त्यही समयमा त्यो धर्मी भएर निस्की, त्यो सहरकै सबैभन्दा ठुली पापिनी। किन? त्यसले सृष्टिकर्तालाई भेटी, त्यसले प्रेम देखाई। अरूहरूले मयौँ भन्नेले पानी धरि दिएनन्। यसुले त्यो गुनासो पोख्नु भयो नि, म तिम्रो घरमा आएको थिएँ पानी दिएनौ, तर यसले खुट्टा धुने पानी दिएन, यसले त आँसुले भिजाकी छ। अनि कपालले पुछेकी छ। कपाल भने के हो? एउटा स्त्रीको चाहिँ एउटा स्वभाव भ्यास्ट हो, शिरबाटै उम्रिने। अब यो शिरबाट अझ माथि शिरको पनि शिर खतरा स्वभाव हो नि त। अनि धेरै जसो केटीहरू राम्रो देखिनु कारण कपाल मिलाएर हो, तर कपाल चट्ट मिलाउनु त त्यो त सुन्दरै देखिन्छ नि, हो कि होइन? अस्ति एकजनाले प्यारेङ गरेर चाहिँ, प्यारेङ भनेको के हो थाहा भन? प्र्याङ्क गरेको क्या। त्यो के भने अगाडि चाहिँ त्यो मुकुन्डो लाएर चाहिँ पछाडि नक्कल गर्यो, यत्रो ठुलो कपाल, आहा। अनि केटाहरू पछाडि कुदिरहे दौडिरहेको, त्यो यस्तो कपाल भएको कति राम्री होला भनेर। अगाडिपट्टि गएको त बुढो, थोत्रो बुढो, त्यो देख्दै हेत्री खतम रहेछ भने। अगाडिपट्टि हेर्दा त्यो थिएन मान्छे, तर कपाल चाहिँ ढलक्कै रहेछ क्या। भन्न चाहे कपाल देख्दा मान्छे त्यसै दौडिने। कपाल के हो? स्त्रीको स्वभाव हो, स्त्रीको सुन्दरता हो। त्यही भएर स्त्रीले कपाल फालेको राम्रो होइन, पालेको राम्रो भन्छ क्या। केटाहरूले बरु फालेको राम्रो, टिक्क अलिकति मिलाएको राम्रो भने, त्यहाँ नभने नि कुरो मिलेको यता। केटीले के गरेको? पालेको राम्रो। त्यही भएर डालिङले पालो भने अस्ति मैले अलिकति घटाएँ, तल यहीँ आउने, अलिक तल भन्नाले यसो बस्दाखेरि यहीँ आउँथ्यो नि त। जो ढाडभन्दा मुनि अब यतै आउन खोज्ने, अनि त्यो अलिअलि माथि निकालेर काटेर, अनि नकाट भने त्यो त स्वभाव हो नि त। अनि त्यस्तो कपालले पुछि क्या, रुमालले होइन कपालले। सबैले भन्नु रुमालले होइन कपालले। कस्तो प्रेम देखायो, उनी उसको बेस्ट हो क्या। अनि अब कतिको माया लाग्छ उनीहरूलाई नै थाहा होला। त्यो सम्हाल्न नसकेर डालीले डल्लो बनाएको छ। डल्लो बनाउनु भन्दा त काट्नु ठिकै हो होइन? फेरि मैले फेरि गर्नु स्वभाव। अनि त्यस्तोले पुछि प्रेम देखाए, तर उनीहरूले त रुमाल पनि दिएन, पानी पनि दिएन, यति तेल पनि दिएन, उसले त अत्थर लगाएर देखाए। यसुले त्यहाँ गुनासोपनमा कति प्रेम गरेको छ। अनि यसले यो जनाउँछ कि यीशुले पापीहरूलाई कति धेरै माया गर्नुहुन्थ्यो
यसको मतलब दिनदिनै यसले मलाई क्षमा दिनुभयो भनेर खेल्ने, पापसँग खेल्ने कुरा होइन। म पापको विरोधी हुँ। म 4वटा कुरामा भयङ्कर विरोधी छु। अब मलाई जसले जे भनौँ मतलब छैन। म नि सिंह जस्तै आँटिलो भएर बताउँदैछु। आई हेट सिन नट अ सिनर भनेको के? यो त परमेश्वरले पनि दियो। पापीलाई माया लाग्छ तर पापलाई होइन। रोगीको माया लाग्छ तर रोगलाई होइन। त्यो रोगलाई त हकार्छु। मान्छेलाई माया लाग्छ, रोगीलाई चाहिँ माया लाग्छ तर रोगलाई होइन। रोगलाई त मैले दुश्मन सम्झिन्छु। तपाईँले माया सम्झिन्छ भने रोगहरू जम्मा गर्नुहोस् तपाईँ। त्यसो मेरो पनि दुश्मन हो भन्नु न त। रोग त कि होइन? रोग त दुश्मन हो, त्यसलाई आउनै दिनु हुँदैन। अनि मैले अस्ति सोच्दै थिएँ, प्रभु तपाईँका सांसारिक रूपमा हेर्दाखेरि तपाईँका सेवक को त भन्दाखेरि डक्टर र पुलिस चाहिँ परमेश्वरकै सेवक हुन्। चाहे अरूलाई पनि उनीहरूले चाहिँ दया गरिरहेको हुन्छ, निको पारिरहेको हुन्छन्। अनि पुलिसले पनि चोरहरूलाई चाहिँ परमेश्वरले भन्छ नचोर, अनि उनीहरूले चोर पक्रिँदै चाहिँ उनीहरूलाई चाहिँ सुधार्ने कामहरू उनीहरूले पनि गरिरहेको हुन्छ। त्यो पुलिस, आर्मी पनि रक्षक भए, पुलिस, आर्मी र डक्टर चाहिँ परमेश्वरकै सेवक हुन्। अप्रत्यक्ष रूपमा उनीहरू परमेश्वरकै सेवक हुन्। उनीहरूलाई सम्मान हुनुपर्छ। अनि त्यसले त कस्तो प्रेम देखायो के? जसले क्षमा बढी पाउँछ त्यसले प्रेम देखाउँछ। तपाईँले त्यस्तो छ। अब बेस्ट कुराले उसले चाहिँ यीशुलाई, अनि यीशुले पाउ चुमी, अनि त्यसपछि त्यो फरिसीले तेल पनि घसिदिएन यीशुको पाउ, यीशुको खुट्टामा उसले अत्तर घसेकी थिए। तिमीले यति तेल शिरमा लगाउने तेल दिएन, तर त्यति बहुमूल्य कुरा उसले खुट्टामा दलिरहेको छ। यसकारण म तिमीलाई भन्दछु 47मा, यसका पाप धेरै छन्, क्षमा भएका छन्, किनकि यस स्त्रीले धेरै प्रेम देखाए। जसलाई थोरै क्षमा गरिन्छ थोरै प्रेम गर्दछ। तिम्रा पाप क्षमा भएका छन् भनेर त्यस स्त्रीलाई भन्नुभयो। अनि त्यसपछि विश्वासले बचायो। वाह, हेर्नुहोस् त पापीहरूसँग येशूको कस्तो व्यवहार हो। येशू उनीहरूलाई असहज महसुस गर्नु, ए स्त्री छुन मिल्दैन, म त पवित्र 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 परमेश्वर हुँ, त दूर भइजा, त हटिजा, तँलाई त मैले भनेर उहाँले बदलाको कुरा यहाँनिर गर्नु भएन, दण्ड दिने कुरा उहाँले गर्नु भएन, उहाँले खालि क्षमा दिने कुराहरू गर्नुभयो। आमेन। परमेश्वर सबैले भन्नुहोस्, उहाँ प्रेमिलो हुनुहुन्छ। उहाँ चाहिँ आशिष दिनमा नै खुसी हुनुहुन्छ। उहाँ सुधार्नमा नै खुसी हुनुहुन्छ। क्षमा दिँदा उहाँलाई आनन्द आउँछ। आमेन। उहाँले दण्ड दिँदा होइन, नरकमा पठाउँदा उहाँ खुसी हुनुहुन्न। कोही पनि नाश नभएको उहाँ चाहनुहुन्छ। तर उहाँ चाहिँ सबै पश्चाताप गरेर उहाँतिर फर्केको उहाँ चाहिँ चाहनुहुन्छ। आमेन। त्यही भएर हामीले पुरानो कुराहरू कोट्यायौँ भने कहिले पनि घरमा शान्ति पनि हुँदैन, जीवनमा पनि शान्ति हुँदैन र राम्रो सम्बन्ध पनि हुँदैन। त्यही भएर परमेश्वरले हाम्रो पुराना कुराहरू बिर्सिदिनु भएको छ, हटाइदिनु भएको छ। भजन सङ्ग्रह 103मा हेऱ्यौँ भने पूर्व पश्चिम जति टाढा छ त्यति टाढा हाम्रा पापहरू हटाइदिनु भएको छ। समुद्रले कुल्चिनु भएको छ, समुद्रभन्दा नि गहिराइमा फालिदिनु भएको छ। खुट्टाले कुल्चिनु भएको छ, पछाडि फाल्नु भएको छ भनेको छ। हिब्रू 10को 17ले के भन्छ? उहाँले हाम्रा पाप कहिल्यै सम्झिनुहुन्न भन्नुभएको छ। आमेन। अनि अर्को ठाउँमा त्यही हिब्रू 8कै 12मा पनि भन्छ, उहाँले हाम्रो अपराध मेटिदिनु भएको छ र सम्झिनुहुन्न भन्नुभएको छ। त्यस कारणले उहाँ दयाले भरपुर परमेश्वर हुनुहुन्छ। उहाँ अनुग्रह गर्न रुचाउनुहुन्छ, तपाईँको कल्याणमा प्रसन्न हुनुहुन्छ। मेरो छोराले अस्ति विश्वास कस्तो हुँदो रहेछ मलाई अहिले केनानले सिकायो। अस्ति एउटा पाठ विश्वासबाट एउटा चाहिँ त्यो रोटी हाल्ने चाहिँ त्यो हुन्छ नि, त्यो रोटी पेल्ने चाहिँ त्यो बेलनाको ठेकमा चाहिँ माथिपट्टि त्यो पिठो लाएर के भनेर गरेर खाइराखेको, खाएन तर बाई फेथ जस्तो क्या, त्यो विश्वासबाट खाए जस्तो गरिरहेको थियो। आइसक्रिम खाए जस्तो गरिरहेको थियो। यसरी त्यो के पिठो हो क्या, त्यो रोटी बेलुका रोटी खानुलाई रोटी हालेको रोटीको पिठो अलिकति जम्मा गरेर यसरी आइसक्रिम क्या मिठो बाबा, चाख्नुहुन्छ भनिराखेको। त्यो त आइसक्रिम थिएन, तर उसको चाहिँ सोच विचार सबै आइसक्रिम ठानेर उसले चाहिँ त्यो आनन्द लिइरहेको थियो, तर त्यो रियल थिएन, त्यो बाई फेथ रहेछ। अनि मेरो मन कटक्क खायो। अनि मैले चाहिँ तुरुन्त भोलिपल्ट नै मैले उसलाई भाटबटिनमा लगेर आइसक्रिम दिएर
है, अनि उसले रियल आइसक्रिम खान पायो, जबकि उसले विश्वासबाट पहिल्यै खाइसकेको थियो। आमेन। त्यस कारण तपाईँ र म चाहिँ पाए जस्तै भए जस्तै एक किसिमको त्यो व्यवहारहरू गर्नुपर्ने रहेछ क्या। विश्वास भनेको नभएका कुरालाई, नदेखेका कुरालाई भए चाहिँ व्यवहार गर्नु क्या। हिब्रू 1:11 त्यही भन्छ, नभएका कुरा भए चाहिँ व्यवहार गर्ने। ऋण छ, ऋण हटिसक्यो, रोग छ, रोग हटिसक्यो, चिन्ता हटिसक्यो। म जस्तो निरोगी मान्छे कोही छैन, म जस्तो निष्फिक्री मान्छे कोही छैन, म जस्तो आनन्दित को होला भने जस्तो व्यवहार गर्नुहोस्। हुन त समस्या हुन्छन्, तर त्यसलाई हेर्ने होइन क्या। उसको त्यो आइसक्रिम थिएन, तर भए चाहिँ व्यवहार गरेर रमाउन थाल्यो क्या। अनि तर मैले हिजो त्यो गरेरै छाडेँ, उसलाई खुवाएरै छाडेँ, मेरो बाउको हृदय कटक्क खायो उसको विश्वास देखेर। तपाईँको विश्वास देखेर परमेश्वरको हृदय पनि कटक्क होस् न। वाह मेरो छोरो, वाह मेरो छोरी, वाह तिम्रो विश्वास कस्तो। अनि जे ल्याउँछ नि विश्वासले ल्याउँछ। त्यसले गर्दा परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको पाप बिर्सनुहुन्छ र तपाईँलाई क्षमा दिनुहुन्छ र उत्तम थोकहरू दिन चाहनुहुन्छ। उहाँ दण्ड दिन खुसी हुनुहुन्न, नाश भएको कोही पनि चाहनुहुन्न। यसको मतलब परमेश्वरले चाहिँ जे गरे नि दण्ड दिनुहुन्न भन्ने होइन। पापको कारणले रोग आउँछ अहिले भनिसकेँ मैले, समस्या आउँछ, तर परमेश्वर तपाईँ र म आशिषित भएको चाहनुहुन्छ। हाम्रो पिता उत्तम आशिषले भरिभर भएको चाहनुहुन्छ। तपाईँ र मेरो कल्याणमा उहाँ खुसी हुनुहुन्छ। अस्ति मन्दिरलाई म भन्दै थिएँ, उत्तम खाऊ, उत्तम लाऊ, उत्तममा हिँड, किनभने परमेश्वर पनि खुसी हुनुहुन्छ। उत्तम खाँदै गर्दा जब हामी मेरो श्रीमतीले छोरालाई भात खायो, आज त यत्रो भात खायो, दुध भात खायो छोराले, सबै खायो, ए हो खायो, खायो, आहा आमा रमाउने के बच्चाले खाइदियो भने। त्यो आमाहरूलाई थाहा होला बच्चाले खायो भने, है तपाईँलाई थाहा छ बच्चाले खायो। अहिले सानो हुँदा होला तपाईँलाई त अलि उ भयो, सानो हुँदाखेरि के खायो खायो, वाह अब चाहिँ छोरो निरोगी हुन्छ, त्यो ढुक्क क्या। छोराले खाना खाँदाखेरि बाउ आनन्द, सुत्दाखेरि पनि आनन्द लिइरहेको हुन्छन्। अनि उसँग खेलाउनमा त्यसरी परमेश्वर तपाईँ र म व्रत असल खाएकोमा खुसी हुन्छ। मेरो छोराले खायो है, खालि पापीहरू मिठो मिठो खाने, धर्मीहरू खालि थुक्निल्ने भयो भने झ्याउ लाग्छ परमेश्वरलाई। परमेश्वरका सन्तान हो भन्छ, खाने बेला त्यो सुकेकै रोटी खाने टोकै छ भने तपाईँ उत्तम थोक हाम्रो हो क्या। सबैले भन्नु उत्तम थोक मेरो हो भन्नुहोस्, अल्छरको भन्नु, पापीको होइन नि त्यो धर्मीका लागि बनाएको। धर्मी चुप्प लाएर हामी यो दुनियाँ मेरो घर होइन भन्दै बसेपछि पापीहरू त्यसो भए मेरो भन्ने उनीहरू खाने, उनीहरू चढ्ने, हामी धर्मी हेरे। त्यो भएर चाहिँ आई एम द चाइल्ड अफ अलमाइटी गॉड भनेर, म सर्वशक्तिमानको सन्तान हुँ। उहाँ मेरो उन्नतिमा खुसी हुन्छ। म खाँदा राम्रो खाँदा, निरोगी हुँदा, असल लाउँदा उहाँ खुसी हुनुहुन्छ भनेर त्यो सोच्नुपर्छ। आमेन। अनि त्यो उहाँको वचनले पनि भन्छ, भजन सङ्ग्रह 35:27 त्यही भन्छ, उहाँ हि टेक प्लेजर इन आवर प्रोस्पेरिटी भन्छ, NKJV न्यू किङ जेम्सले भन्छ, उहाँ तपाईँको कल्याण हुँदा उहाँ खुसी हुनुहुन्छ। के कल्याण? तपाईँको आत्मा सबभन्दा बढी खुसी वा तपाईँ आत्मामा बढेकोमा, सङ्गति, वचन, प्रार्थना, परमेश्वरसँग कुराकानी, उहाँको आवाज सुन्दा उहाँ खुसी बढी हुनुहुन्छ। त्यसपछि थप खुसी तपाईँ चरित्रमा, सामाजिक क्षेत्रमा, घरमा तपाईँको नम्र बानी हुँदा उहाँ झन् खुसी हुनुहुन्छ। त्यसपछि हरेक त्यो तपाईँ हिँड्दै गर्दा पनि उहाँ तपाईँ खुसी हुनुहुन्छ। निरोगी भएर हिँडेको र रोगी भएर हिँडेकोमा परमेश्वर दुःखी हुनुहुन्छ नि त। ओहो मेरो छोरो बिरामी भएर चाहिँ हिँडेकोमा मलाई कति दुःख लाग्छ। एक दिन मेरो छोरो के भयो थाहा छ, ज्वरो आयो, के गरेर ज्वरो आयो। अनि एक दिन हामी ब्रिज सरलाई खाना खान बोलाएको थियौँ, अहिले प्रभुको साथमा हुनुहुन्छ। अनि त्यसपछि उहाँ घर आउनु भएको थियो, घर बोलायो, छोरालाई ज्वरो आएर चाहिँ यसो छोरालाई ज्वरो आएर चाहिँ म यसो चेक गरेर आउँछु नि त, ज्वरो आइहालेछ, खोकी लाएर छ, खोकेर चाहिँ यसो जाम्न त चेक गरौँ भने चेक गरेको त डाक्टरले के भने तर्साइदिए, तपाईँको छोरा त के हो स्टेज त लास्टै जस्तो देख्दैछु नि त, यहाँ हुँदैन, अब तुरुन्तै पोखर दौडाइहाल्नु भनेर। निमोनिया भएको छ, निमोनिया पनि लास्ट स्टेज चाहिँ खत्तम भएको छ। यस्तो पनि लाहरै गर्ने तपाईँ यहाँ पास्टर जस्तो मान्छे के हो भनेर थर्काइदिइहाल्यो मलाई फेरि। अब मैले के गर्नु, त्यसपछि छिटो तुफान कुदाएर लगेँ त
घर लगाएर ए छिटो तयार गरेर छोरो चाहिँ के भनिहाल्यो उसले भनेर पोखरा हिँड्दै गर्दाखेरि ताल्चोमा गएको टायरै पङ्चर भइगयो। गाडीको टायर पङ्चर भयो। छोरोलाई चाहिँ त्यही त पछाडिपट्टि त्यो सिटमा सुतायो त्यहीँ। अनि यसो टायर यता गर्छु अनि यसो हेर्छु छोरो ठिकै सास फेरिरहेको छ, यसो यस्तो सास फेरिरहेको छ। त्यो उसले त तर्साइदियो नि त। अनि फेरि त्यसपछि म आत्तिएर फेरि मेरो यता काम भएन, फेरि मिनलाई बोलाएँ मैले। मिन्जु कहाँ हो? उहाँको ताल्चोकमा पसल थियो, मासु पसल। उहाँले त्यहाँ मासु पसल बनाएर त्यहाँका मान्छेहरूलाई सेवा गरिरहनु भएको थियो। हाम्रो काम अरूलाई सेवा ठान्नुपर्छ क्या। त्यो एरियामा मासु उहाँले पुरा त्यो सेवा गरिराख्नु भएको थियो। सेवा गरे बापत मेवा पनि खानुभयो त्यो आम्रामा चाहिँ। ल तपाईँ कहाँ छिटो आउनु, मेरो गाडी उभा छ भन्दै। अनि छोरो माथि यस्तो गर्दैछु यसो अन्त उहाँ आउनुभयो छिटो हामीले फिटिङ गऱ्यौँ। त्यति बेला पोखरा पुगिन्छसम्म लगभग 20 देखि 30 चोटि कल आयो आधा घन्टाको बिचमा। कति अरे 20 देखि 30 पटक कल आयो। छोरो कस्तो छ, छोरो कस्तो छ भने कति माया हो, कति माया हो। एउटा पापी मान्छेको अर्को पापी मान्छेलाई कति माया हो। 30 मिनटमा 20 चोटि फोन आउने कम हो त अन्त 1.5 मिनटमा फोन आयो हो त। मैले हेरेको पछि कति मिनट आएछ भने त्यसपछि उहाँ डक्टरलाई भेट्यौँ। डक्टरलाई भेटिसकेपछि छोरो त उहाँ खेल्न थाल्यो अनि केही पनि भएन। अनि त्यसपछि मैले भिडियो कल गरेँ। अनि उहाँ फेरि उहाँ आएको आइज कति फोन आनेको भिडियो कल गर भने भिडियो गरेको छोरो त पुरा खेलिरहेको थियो। अनि उहाँ चाहिँ बल्ल शान्त भयो खेलेको देखेर। अझै पनि उहाँ धुकचुक हुनुहुन्थ्यो। अनि त्यसपछि 100 को औषधि ल्याउँ, छोरो च्वाट भयो, केही पनि बाह्र हुन्छ त्यसै तर्साउने काम बाह्र थियो। मैले भन्न चाहेको छोरो बिरामी भयो भनेर दायाँ बायाँ केही भइहाल्छ कि भने यति टेन्सन यति टेन्सन यति टेन्सन 30 मिनटमा 20 चोटि फोन हान्ने पनि। संसारका मान्छेले त्यति माया गर्छन् भने आफ्ना छोराछोरीहरूलाई। धर्मी परमेश्वर उहाँले त हामीलाई अङ्ग प्रत्यङ्ग बनाउनु भएको। हामी त उहाँले के गर्नु के राखिदिनु मात्रै, केही पनि गर्नु भएन। राखिदिनु भयो, भात खाइदिनु भयो, त्यसै हुर्क्यो त्यसै हुर्क्यो। कि त्यही केही गर्नुभयो र? हरेक दिन नाक बनाउनु छ, आज डक्टर कहाँ, आज कान बनाउनु छ, फोक्सो निर्माण हुँदैछ, आज कलेजो निर्माण हुँदैछ, मृगौला निर्माण हुँदैछ छोराको भित्र भनेर। सी वाज नट वरिङ अबाउट दिस थिङ्स। यी कुराहरूमा उहाँ चिन्तित हुनुहुन्थेन। फोक्सो कहिले बन्यो उहाँलाई थाहै छैन, कलेजो कति बेला बन्यो उहाँलाई थाहै छैन, नाक कतिखेर बन्यो थाहै छैन, कस्तो बन्यो केही थाहा छैन। उहाँले त राखेको मात्रै हो, उहाँ त माध्यम मात्रै हो। सबै बनाउने इन्जिनियर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भित्र बनाइराख्नु भएको छ। उहाँले हामीलाई त्यस्तरी बनाउनु भएको छ, हामीलाई सुन्दर बनाउनु भएको छ। वाउ। डार्लिङलाई भन्छु क्या, डार्लिङले आफैलाई भन्छ डार्लिङ फिल्म खेलौँ न त एउटा भन्छु क्या मैले उहाँलाई। किनभने तिमी पनि हिरो नि म पनि हिरो। अब किनभने हामीलाई बनाएकै उहाँले हो नि त, यीशु प्रभुले हो नि त हामीलाई। आमेन। त्यस कारण आफैलाई यदि कसैले कमजोर ठान्नु भनेको सृष्टिकर्ताको अपमान गर्नु हो। बरु चाहिँ आफूले बरु मेकअप गरेर दारी फाल होइन, केटीको पनि जुवा फाल, त्यो धागोले फाल्छ उनीहरू चाहिँ। केटाहरूले चाहिँ ब्लेडले फाल्छ, केटी धागोले फाल्छ क्या त्यो फाल होइन। थ्रेडिङ भन्दो रहेछ त्यसलाई अलि अङ्ग्रेजी भाषामा चाहिँ। नेपालीमा चाहिँ जुवा फाल्ने भन्छ क्या त होइन। त्यो अब हामी नेपाली भाषा बोलिन्छ होइन, कुरा भन्नुभयो नि। त्यो धागोले फाल्ने हुन्छ नि, त्यो दारी फाल्नेहरू धागोले फाल्ने, त्यो चाहिँ स्टाइल हो क्या। त्यो उनीहरूको ब्लेडले फाल्यो भने केटा जस्तो भइहाल्छ फेरि। ए ब्लेडले फाल्यो भने हुन्छ, बस धागोले फाल्यो नि सजिलो स्टाइल हो क्या त्यहाँ। त्यो चाहिँ उसको स्टाइल हो क्या। यो के अरे ब्युटी पार्लरहरूको मान्छेहरूको स्टाइल हो, धागोले चुटालिदिने होइन। पहिला उसले रोदाले नि उ गर्दैन। मैले भनौँ कि सोचिरहेको थिएँ, ए रोदा यो धागोले नचुटालेर चाहिँ ब्लेडले फाल्नु मिल्दैन? यता यता झुस्सो भएकाहरू क्या, यता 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 त्यो। ल एनिवे, अब राम्रो छैन भने हुन पर्यो त, बनाएको त उहाँले हो नि त। बरु डेकोरेसन गर्नु, घर राम्रो मिलेन कलर गरौँ, घर कलर गरौँ, यतातिर बरु कलर गरौँ अलिअलि। पुरै छाडै फाल्नु त भएन, अलि ठिकै गर्नुहोस्। त्यसले गर्दा परमेश्वरले हरेकलाई राम्रो बनाउनु भएको छ, बहुमूल्य बनाउनु भएको छ। तपाईँ र अङ्ग प्रत्यङ्ग उहाँले बनाउनु भएको। त्यही भएर भजन सङ्ग्रह 139 को 13 ले भन्छ अङ्ग प्रत्यङ्ग उहाँले बनाउनु भयो अरे क्या। फोक्सो कलेजो, सबैले भन्नु मेरो फोक्सो, मेरो कलेजो, मेरो मृगौला, मेरो घाँटीको मिसिन, पचाउने मिसिन, माथिको मिसिन मेरा प्रभु येशूले बनाउनु भएको हो। फेल हुने छैन। उहाँ बलियो बनाउनुहुन्छ। उहाँ चाहिँ त्यो नक्कली होइन, त्यो बालुवा कम हाल्ने त्यस्तो खाले मान्छे होइन। जस्तो हुन्छ नि कोही कोही के हुन्छ नि, सिमेन्ट कम हालिदिने,
के कम हालिदिने। यहाँ चाहिँ मैले ठिक बनाउनु भएको, जे चाहिन्छ ठिक्क बनाउनु भएको छ। आमेन। त्यस कारण तपाईँले भन्दा के भन्ने, म बलियो छु किनभने येशूले बनाउनु भएको। सबैले भन्नुहोस्, म बलियो छु, मेरो आँखा दरिला, टाँठा देख्छन्, कान त्यस्तै टाँठा सुन्छन्। अनि त्यसपछि आएर आँखा पनि ठिक, कान, दिमाग मेरो ठिक छ येशूको नाममा। मेरो दिमाग आशिषित दिमाग छ, मेरो नाकले ठिक काम गर्छ, जिब्रो, मुख, घाँटी सब ठिक काम गर्छ। फोक्सो ठिक छ येशूको नाममा। कलेजो पनि ठिक छ, मृगौला पनि ठिक छ, मुटु नि ठिक छ। हो येशूको नाममा। मिसिन ठिक छ, यता मजाले पचाउँछ अहिले त। आमेन। अनि सब मिसिन ठिक छ भनेर चाहिँ आफूले प्रार्थना आशीर्वाद दिनुपर्छ। धेरैले के गर्छन्, खालि अब्राहमका परमेश्वर, यता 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 आफूलाई आशिष देऊ, कहिले कहिले सकभर सकिन्छ सधैँ देऊ, नत्र बेला बेलामा आशिष दिएर सम्झनाऊ, तिमीलाई यसुले बनाउनु भएको, ओइ मुटु नदुख, यसुले बनाउनु भएको, यसुको बेइज्जत गर्छस्, यसुले अहिले देख्यो भने ठिक पारिदिनुहुन्छ, चोप्लाक नदुख होइन। त्यो कता हो, यो प्रार्थना गर्नु, बोल्नुपर्छ क्या, बोल्नुपर्छ। धेरैले के गर्छन्, दुःखी दुःखी मरे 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 भन्छ, अनि त्यसरी मर्छ उ चाहिँ। किनभने घोषणै त्यस्तै छ त, कोर्राको चोलिनीको। अनि त्यसलाई आशी बरु फकाउनुहोस् क्या, फकाउनुहोस्। अस्ति हामी गोर्खामा गएको थियौँ, एउटा फर्ममा गयौँ, बाख्रा फर्ममा। बाख्रा फर्ममा के हुँदो रहेछ भने, बाख्रालाई पनि माया भएका बाख्रा र माया नपाएका बाख्रामा फरक हुँदो रहेछ। माया पाएर ए पेटारे त ठिक छ है, ए काले, ए सेते ठिक छ है भन्ने, तिनीहरू मोटाउने, फस्टाउने, भयङ्कर राम्रो राम्रो बच्चा जन्माउने अरे होइन। गाईलाई पनि कालु त राम्री छ, सेती त राम्री छ भन्यो भने चाहिँ राम्रो राम्रो हुँदो रहेछ। ए के वास्ता नगरेको त ए भन्ने, खालि कुटिया कुटे गर्ने, तिनीहरू त झन् झ्याउ हुँदो रहेछ। अनि कुखुरालाई पनि खेलिदिने। त्यही भएर हामीले चाहिँ जनावरलाई त त्यति माया चाहिन्छ भने हाम्रा अङ्गलाई पनि माया चाहिन्छ क्या। हामी मान्छेलाई त माया चाहिने हुँदै भयो नि। त्यही भएर मैले बिहानबाट डालीले 3-4 चोटि 5 चोटि भने होला, आई लभ यु, यु आर सो ब्युटिफुल। अनि उनी त फेरि झन्झन राम्रो देखिने, के भएको भनेको त माया पाएर रहेछ, कुरो बुझेँ मैले पछि। साँडे जस्तै हुनुहुन्छ उहाँ चाहिँ, के भने साहसी क्या। मलाई के रहेछ भने, जे भने मेरो श्रीमानले सपोर्ट गर्छ, मसँग छ, माया गर्छ, राम्री मान्छ, वाह क्या बादे होइन। त्यही भएर उहाँ फक्रिनु भएको रहेछ, कुरो त्यसरी बुझेँ मैले। नत्र त अनुहार के हो, न त अनुहारले थाहा हुन्छ झस्सो भएको हुन्छ नि त त्यो माया। त्यसले गर्दाखेरि हामीले एकले अर्कालाई माया गर्ने, हाम्रो अङ्गलाई माया गर्ने, प्रार्थना गर्ने, सकारात्मक घोषणा गर्ने। त्यसो गऱ्यौँ भने हामी साह्रै आशिषित हुन्छौँ। हामी यो पीडित भएन, यो भएन, त्यो भएन, यस्तो उस्तो हामी चाहिँ कहिले पनि कमजोर र नराम्रा कुराहरू हाम्रो मुखबाट ननिकालौँ। सबैले भन्नुहोस्, येशूले मलाई माया गर्नुहुन्छ। त्यही भएर तपाईँका पुराना कुराहरू चाहिँ उहाँले सम्झिनुहुन्न, तपाईँले पनि नसम्झिनुहोस्। अनि उहाँले तपाईँलाई धेरै आशिष दिन चाहनुहुन्छ, दोष दिनुहुन्न, दण्ड दिनुहुन्न, बरु उहाँले प्रेम, अनुग्रह, आशा, शान्ति, सत्यता तपाईँको जीवनमा भर्न चाहनुहुन्छ। त्यो दण्ड सजाय बनाएर तपाईँलाई छरपष्ट पार्न चाहनुहुन्न। आमेन। अनि जसले उहाँलाई प्रेम गर्छ, अब यो स्त्रीले क्षमा पाए, प्रेम प्रकट गरी, अब हामी प्रेम गर्छौँ येशूलाई, उसले चाहिँ उत्तम थोक दिई, अब हामी येशूलाई दिन्छौँ। किन दिन्छौँ? किनभने हामीले क्षमा पायौँ, हामीले जीवन पायौँ, हामीले सब थोक पायौँ। यो जे छ सबै उहाँबाट हो, केही पनि तपाईँको होइन। यहाँ चल्ने नसाहरू येशूले बनाउनु भएको, तपाईँको हातले कमाए नसोच्नुहोस्, येशूले शक्ति दिनुभएको, येशूले नसा दरिला बनाउनु भएको, दिमाग येशूले बनाउनु भएको, सब थोक येशूले बनाउनु भएको। त्यो भएर हामी दिन्छौँ उहाँलाई, किनभने उहाँले पहिला हामीलाई सब थोक दिएर सक्नु भएको छ। हेर्नुहोस् त, त्यो स्त्रीले अत्तर दिई, यीशुले क्षमा दिनुभयो, सब थोक दिनुभयो, यीशुले जीवन दिनुभएको थियो। अनि उहाँ चाहिँ आफ्नो सृष्टिप्रति प्रेमिलो र दयालु हुनुहुन्छ। रियल येशूको रूप यही हो, दयालु, कृपालु, प्रेमिलो प्रेमिलो प्रेमिलो। अस्ति भ्यालेन्टाइन गयो, मलाई थाहा छैन यहाँ कतिले लभ पार्नु भएको छ कि छैन आफ्नो चाहिँ केटाकेटीमा, अथवा होइन लभ पारेको मान्छेलाई खालि फोन गरेर हुन्छ कि मेसेज कल त गरेकै हुन्छ क्या। 200-500 चोटि सम्झिनुहुन्छ। तर भजन सङ्ग्रह 139 भन्छ, उहाँले हामीप्रति सोच्ने बालुवाका कोणभन्दा बढी सोच हामीलाई सोच्नुहुन्छ। हरेक दिन, हरेक सेकेन्ड हाम्रो बारेमा उहाँले सोचिराख्नु भएको छ। हामी मान्छेले कति सम्झला आफ्नो प्रेमीलाई, 2-4 चोटि सम्झला, त्यही पनि है।
त्यही पनि अब त्यो स्वार्थी हुन्छ मान्छेको प्रेम 100-200 चोटि 100-200 500 हजारै चोटि सम्झेला। तर यीशुले त हामीलाई बालुवाका कणभन्दा बढी सोच्नुहुन्छ हाम्रो बारेमा। कति बहुमूल्य छौँ हामी। उहाँले आफै हामीलाई बनाउनु भयो, आफै चुन्नु भयो, आफै छान्नु भयो, आफै माया गर्नुभयो। अब उहाँलाई थाहा छ यिनीहरू कमजोर छन् भनेर, तर उहाँ अनुग्रहको व्यवहार गर्नुहुन्छ। त्यसैले प्रभुबाट कहिल्यै टाढा नहुनुहोस्। त चाहे मान्छे जेसुकै होस्, परमेश्वरतिरै जाउँ। परमेश्वर कहिलेकाहीँ डार्लिङले छोराले चाहिँ बर्तै गऱ्यो भने यसो पड्याङ पुडुङ लाउनुहुन्छ, यसो ए ताजा धेरै गएस् तैँले अहिले त अनि उहाँले यसो चाहिँ पिट्दाखेरि ऊ चाहिँ फर्केर आएर आमाकै काखमा रोइदिन्छ क्या। आमाकै काखमा रोएपछि ए अब त्यसो नगर्नु ल, तैँले गल्ती गरेको कारणले पो हो त मैले यसो एउटा एकचोट हानेको। अनि त्यो भने के हो भने हामी कहिले गल्ती भइहाल्यो, उछेटिहाल्यो, लडिहाल्यो, मान्छे केही भइहाल्यो भने यीशुकै चरणमा गएर चाहिँ हामी समाधान छ त्यहाँ। टाढा गएर कहिल्यै समाधान छैन। त्यसैले टाढा कहिल्यै नजानुहोस्। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ। तपाईँको मोल पृथ्वीको कुनै पनि थोकले यथेष्ट छैन। चाँदी हिराले तपाईँलाई किन्न सक्दैन। त्यही भएर आफ्नै रगत बगाएर तपाईँलाई छुटकारा दिनुभयो, श्रापबाट मुक्त गर्नुभयो। तपाईँ बहुमूल्य हुनुहुन्छ। रोग बोकेर अब नहिँड्नुहोस्। कोर्राको चोट दाबी गर्नु, दिनमै दाबी गर्नु न, दिनभरि भइहाल्छ नि। बेलुका हेर्नु न, दिनमा 1000 चोटि भन्नु कोर्राको चोटले निको भयो, कोर्राको चोटले निको, त्यो रोग टिकेर हुन्छ। तपाईँ अल्छी कोर्राको चोट पनि दाबी नगर्ने। अनि त्यसपछि हुन्छ कहाँबाट? हुन्छ कहाँबाट? समस्या छ। दाबी गर्नु, स्वर्गीय सम्पत्तिबाट खाँचो पुरा हुन्छ, दाबी गर्नुहोस्, काममा इमान्दार हुनुहोस्, दाबी चाहिँ गर्नुहोस्। बिहान 1 घन्टा पुरै घोषणा मात्रै गर्नुहोस्। बन्द कोठामा हुन्छ कि एकान्तमा गएर एक्लै चिच्चाउनुहोस्, कराउनु, प्रार्थना गर्नुहोस् यीशुको नाममा। अनि हुन्छ हुन्छ, केही न केही हुन्छ, काम हुन्छ। स्वर्गदूतले सुन्छन्, परमेश्वरले सुन्छन्। तपाईँ केही आत्मिक एक्सन नलिने, चुप लायो भने हुँदैन। अटोमेटिक हुँदैन। अटोमेटिक हुने भनेको दाल भात खाने हो। तपाईँलाई जीवित राख्न चाहिँ अटोमेटिक काम हुन्छ। सूर्य अटोमेटिक आउँछ। एकचोटि भनिदिनु भयो, त्यही बेलादेखि अहिलेसम्म चलिरहेको छ। बिहान आएको आइ, बेलुका गएको गई, फेरि आएको आइ। तिनीहरू चाहिँ त्यस्तै हो। घाम लागेको लागे, हावा आएको आए, अक्सिजन आज जा, अक्सिजन हरेक मान्छेकोमा जा भन्नु पर्दैन। एकचोटि भने सकियो। तर तपाईँ र मेरा छोटो यो 70-80 वर्ष 90-100 वर्षको जीवनलाई हामीले आफै पनि बनाउनु पर्छ कति कुरा। उहाँले त योजना बनाउनु भएको छ, उन्नतिको योजना हो त्यो। ग्यारेन्टेड एर्मिया 29 कति 11 जुन योजना मैले तिम्रो लागि बनाएको छु ती उन्नतिका योजना हुन्, ती सफल हुनेछन्। आमेन। त्यस कारणले असल योजना हाम्रो लागि छ। उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै वास्ता गर्नुहुन्छ। यीशुको हृदय तपाईँप्रति दयाले भरिएको छ। सबैले भन्नुहोस्, उहाँको हृदय मेरो लागि दयाले भरिएको छ। उहाँले मलाई धेरै माया गर्नुहुन्छ। मेरा सबै पाप धोइदिनु भएको छ। मलाई दोष दिनुहुन्न, मलाई दण्ड दिनुहुन्न, क्षमा दिनुहुन्छ। अब यसको मतलब पापीलाई दण्ड छैन भने नरक त छँदैछ। क्षमा नमाग्ने, परमेश्वरको चरणमा नआउने, बाटो सत्य र जीवन यीशुलाई नगर्नेलाई त छैन। तर पनि नरक त छँदैछ विश्वासै नगर्नेका लागि। नरकमा पहिले जाने भनेको डरपोक र अविश्वासीहरू जान्छन्। पापी त्यो पनि पापै हो। त्यसले गर्दा उहाँमा विश्वासमा दरिलो बनाऊ अनि अरू हामी आज्ञाकारी छोराछोरी सन्तान बनाऊ। हामी आफैलाई त्यो दोषको काम कहिल्यै पनि दोष्याउने हुँदैन। अरूलाई दोष्यायो भने यो दोष येशूबाट आएको होइन। कस्तो कस्तो त्यो सहरकै पापिनी त एकैछिन धर्म भयो भने म के त्यो भनेर कहिल्यै पनि दोष्याउने काम चाहिँ नहोस्। सिंह जस्तै आँटिलो भइराख्नुहोस्। जो दोष्याउँदैन नि हृदय, त्यसको जीवन राम्रो, परिवार राम्रो, आशिष राम्रो, घर हरेक कुरा सुस्वास्थ्य पनि हुन्छ क्या। दोष्याएन भने खालि दोष्याएको त्यो दोष्याउनु ठिक हुँदैन। हामी आफैले दोष्याउने, म त के छ र यताउति होइन। ल हुन्छ, परमेश्वरले सबैलाई आशीष दिउन्। आउनुहोस् हामी धन्यवाद दिउँ। प्रभु तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको मायाको लागि धन्यवाद, तपाईँको हरेक आशिषको लागि धन्यवाद। तपाईँले आफ्ना छोराछोरीहरूलाई कसैलाई पनि तपाईँले पाप अनुसारको व्यवहार नगरेर अनुग्रह र सत्यता तपाईँबाट आयो र हरेकलाई तपाईँले आशीर्वाद दिनुहोस्, जीवन दिनुहोस्, सुस्वास्थ्य दिनुहोस्। धन्यवाद तपाईँको प्रेमको लागि। यसु प्रभुको शक्तिशाली
विजयी र महिमित नाममा। आमेन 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 आमेन।